प्रवेश says, sir, good morning. यता पानी परेर कनेक्सन विक छ, रिकर्ड अन गर्न नबिर्सिनु है सर. ओके प्रवेश. धेरैकोमा इन्टरनेट प्रब्लम छ कि के हो? यता पनि प्रब्लम छ सर. भर्खर बत्ती आएको हो. जाने आउने भइरहेछ कि बत्ती पनि. ए. ओके. आई होप अब मेरोमा चाहिँ प्रब्लम भएको छैन अहिलेसम्म. भएन भने त रिकर्डिङ अवेलेबल हुन्छ नि त. सर मन्डे 9:30 सम्म क्लास छ लको. अनि सन्डे र मन्डे तिमीहरूको खाली हैन? सर त्यो अल्टरनेटिभ विक हुन्छ नि त हाम्रो क्लासेस. अनि यो विक क्लास भएको थिएन, त्यसैले नेक्स्ट विक हाम्रो क्लास छ. ए. अनि सन्डे? सन्डे पनि वी हेभ क्लासेस. सन्डे पनि ठ्याक्कै 9:30 सम्म क्लास छ सर. 9:30 गराउँदा मिल्दैन त टाइमलाई? 9:30 फेरि ठ्याक्कै ब्याक टु ब्याक गर्न त गाह्रो हुन्छ नि त. अन्त हाम्रो क्लास 8 मा सुरु हुने भनेपछि 1 hour and half त सरले खोज्नुहुन्छ होला. यसो गर नि त. मलाई यो थाहा थिएन, मलाई त खाली होला भनेर मैले टाइम यो राखेँ हैन. तिम्रो डिस्कसन गर. मन्डे मलाई कुनै एउटा टाइम चाहिँ तिमीहरूले नै अवेलेबल गराइदेऊ नि त ल. 10 बाट गर्दा हुन्छ होला नि सर. हैन अहिले फेरि एकचोटि डिस्कस गर न तिम्रो ग्रुपमा. भनेको त्यो बिहानै हुनुपर्छ भन्ने छैन. म पनि घरमै छु, तिमीहरू पनि घरमै छौ. दिउँसोको टाइम भए पनि हुन्छ. 1 बजेतिर 2 बजेतिर गरे नि हुन्छ. तर मन्डे चाहिँ मन्डे नै होस्. किनभने त्योभन्दा ढिलो गयो भने त्यो असाइनमेन्ट रिभ्यू गर्दाखेरि बिर्सिसक्छ के. ओके. सो मेरो कुरामा सहमति जनाउनेले यस भनेर लेखिदिनुस् त च्याट स्क्रिनमा. डिस्कसन गरेर मलाई एउटा टाइम दिनुस् तपाईहरुले. यस. ओके. महिमा सेज यस. ओके. भेरी गुड. थ्यांक यू गाइज. सो मलाई एउटा टाइम चाहिँ भनिदिनुस् ल. मन्डे हुन्छ भनेर म ग्यारेन्टीड बस्छु. सन्डे सम्ममा चाहिँ मलाई टाइम चाहिन्छ है. ओके. सो यो त त्यसको कुरा भइहाल्यो है. त्यसपछि अब साथीहरु आउँदै पनि गर्नुहुन्छ होला है. सो तपाईहरु यसको काई स्क्वायर टेस्ट एकचोटी परफर्म गर्नुस् त. तपाईहरुलाई 5 to 6 मिनेट्स दिन्छु म. हाइपोथेसिस सेटिङ गरिरहनु पर्दैन. खाली टेस्ट स्ट्याटिस्टिक्स को भ्यालु कम्प्युट गर्नुस्. अनि त्यसपछि 5% लेभलमा चेक गर्नुस्. ओके. level of significance 5% मा नै राखौं. ओके. So you have 5 minutes for this है. एकचोटी सर रिभाइज गरिहालौं अस्तिको क्लासको भनेर. Keep in mind hypothesis setting गरिरहनु पर्दैन. टेस्ट स्ट्याटिस्टिक कम्प्युट गर. 5% लेभलमा चेक गर.
वन्स अगेन अरू केही पनि गरिरहनु पर्दैन, टेस्ट स्ट्याटिस्टिक्स मात्र कम्प्युट गर्दा पनि हुन्छ, अरू कुराहरू अहिले डिस्कसन गर्दा गर्दै निस्किहाल्छ है। अबे तुम टेस्ट लोग स्ट्याटिस्टिक्स चाहिँ कम्प्युट गर्नुपर्ने भएको भएर सो प्लिज गो अहेड कम्प्युट द टेस्ट स्ट्याटिस्टिक। टेबल देख्ने बित्तिकै त थाहा भयो होला हामीले के टेस्ट गर्न लाग्छौँ भनेर। 'I hope you are doing it' है। म just like me, I hope you are not staring at the screen for something to happen। अबे ये तो वेबकैम से देख रहा है भाई हमको। ये तो हमको देख ही रहा है। टेस्ट स्ट्याटिस्टिक कम्प्युट गरेकोले च्याट स्क्रिनमा भ्यालु लेखिदिँदा पनि हुन्छ है, गरिसकेको भए। करो। Two minutes। Mala computed test statistics to be 1600.79। आउँछ? आउँदैन। त्यसको भ्यालु त काहीँ नआउला है त्यति त। हुन त मैले यो हाइपोथेटिकल क्वेसन बनाएको, कहीँबाट पनि क्वेसन लिएर आएको होइन, बट स्टिल त्यत्रो त नआउला है। त्यसो अरू कसैले गरेको छ? ओके सागर, या तिमीले गर्यौ, कति आयो त?
टेस्ट स्ट्याटिस्टिक भन रिजेक्ट एक्सेप्ट होइन टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु कति आयो यस भेरी गुड हो त्यही नै आउनुपर्छ जस्तो लाग्थ्यो मालाले कसरी 1600.79 निकाली ओके 4.02 ए मिस्टेक भएर रहेछ सागर त्यो ट्याबुलेटेड भ्यालु चाहिँ अहिले मैले भनिहालिनँ ल तिम्रो साथीहरूले देख्न सक्दैन के मैले भनिनँ ओके सागर होल्ड अन सजन सेज सजनको त्यो ट्याबुलेटेड भ्यालु कि क्याल्कुलेटेड सरी क्याल्कुलेट ओके सो क्याल्कुलेटेड भ्यालु चाहिँ 4 पोइन्ट समथिङको आसपासमा आउँछ है सबैजनाले कन्फर्म गरौँ ल 4 पोइन्ट समथिङको आसपासमा आउँछ रिकेस सेज ट्याबुलेटेड भ्यालु चाहिँ त्यति हो ट्याबुलेटेडको मैले अहिले भनिहालिनँ है ट्याबुलेटेडको अहिले हेरौँ ल ओके सो लेट्स मुभ अन है त ओके सो तिमीहरूको टेबल कन्टिन्जेन्सी टेबल यो यहाँ जे देखिरहेको छौ त्यही नै हो खास यसमा चाहिँ के भएको छ भन्दा जेन्डर रोमा भएको छ अनि त्यसपछि स्मोकिङ र नन स्मोकिङ चाहिँ कोलममा भएको छ सो यसको लागि नल हाइपोथेसिस के हुन्छ व्हाट इज द हाइपोथेसिस सेटिङ फर दिस सिनारियो नल के हुन्छ देयर इज नो difference or we can say smoking and gender are independent to each other right null hypothesis यो हुन्छ smoking and gender are independent to each other अर्को तरिकाले के अर्को के गरी लेख्न सकिन्छ भन्दा there is no relationship between smoking and gender right एउटा यो तरिकाले लेख्न सकिन्छ सो अल्टरनेटिभ हाइपोथेसिस त ठ्याक्कै यसको अपोजिट हुन्छ स्मोकिङ एन्ड जेन्डर आर नट इन्डिपेन्डेन्ट अर स्मोकिङ एन्ड जेन्डर आर डिपेन्डेन्ट र यो कन्टिन्जेन्सी टेबल हो कन्टिन्जेन्सी टेबलमा पनि हामी कन्टिन्जेन्सी टेबल र यसमा दुईटा एट्रिब्युट्स एउटा जेन्डर छ अर्को स्मोकिङको एट्रिब्युट छ र जेन्डरको पनि दुईटा लेभल छ स्मोकिङको पनि दुईटा लेभल छ ओके यस नो र मेल फिमेल ओके सो त्यसैले यो कन्टिन्जेन्सी टेबल हेरेर काई स्क्वायर टेस्ट गर्नको लागि अप्रोप्रिएट देखियो त्यही भएर हामी काई स्क्वायर टेस्ट गर्छौँ र काई स्क्वायर टेस्ट गर्नको लागि मैले चाहिँ यहाँबाट गरेँ टेबल करेक्ट हामीलाई चाहिँदैन ओके न 4 पोइन्ट यहाँ हेर त यो जुन यक्स स्क्वायर्ड भनेर 4.0191 देखिरहेको छौ नि यो चाहिँ तिमीहरूको क्याल्कुलेटेड भ्यालु हो ओके यो क्याल्कुलेटेड भ्यालु हो पी भ्यालु हामीले निकालेको छैनौँ तर सफ्टवेयरहरूले किप इन माइन्ड सफ्टवेयरहरूले क्रिटिकल भ्यालुको थ्रुबाट गर्दैन पी भ्यालुको थ्रुबाट गर्छ र यसको पी भ्यालु चाहिँ 0.04499 आएको रहेछ ओके बेस्ड अन दिस पी भ्यालु यो पी भ्यालुको आधारमा रिजेक्ट हुन्छ कि एक्सेप्ट हुन्छ पी भ्यालुको आधारमा रिजेक्ट हुन्छ राइट किन रिजेक्ट हुन्छ ओके रिकेस सेज रिजेक्ट हुन्छ किन P is less than alpha yeah very good P हेर त P is less than alpha Sagar says P is less than alpha है P भ्यालु यदि अल्फा भन्दा सानो हाम्रो अल्फा भनेको 5% छ P भ्यालु चाहिँ अल्फा भन्दा सानो भयो भने हामीले नल हाइपोथेसिसलाई रिजेक्ट गर्छौं र हाम्रो एउटा स्लोगन थियो नि if P भ्यालु इज लो देन यच नट मस्ट गो भनेर भन्ने त्यो याद गर्दा नि हुन्छ यदि P भ्यालु लो आयो भने चाहिँ यच नट चाहिँ फल्स हुन्छ ओके सो यो त पी भ्यालु अप्रोचबाट भयो अब यो त तिमीहरुसँग हुँदैन निकाल्दैनौ तिमीहरुले पी भ्यालु सो तिमीहरुको क्रिटिकल भ्यालु चाहिँ यो रहेछ लेट्स सी अब यसको ट्याबुलेटेड क्रिटिकल भ्यालु चाहिँ कति आउँछ है त
ओके यहाँ हेर है यो तिम्रो काई स्क्वायर डिस्ट्रिब्युसन हो र यो काई स्क्वायर डिस्ट्रिब्युसनको टेबल हो अहिले हामीलाई सोधेको अल्फाको भ्यालु 5% भनेको मिनिङ यो तिमीले बुकमा यो देखिरहेछौ नि 0.20 देखिरहेछौ है यो 0.20 भनेको चाहिँ अल्फा इक्वल्स टु 0.20 भन्न खोजेको हो ओके अल्फा इक्वल्स टु 0.20 भनेको चाहिँ यो ब्ल्याक सेडेड रिजन यसले हामीलाई राइट टेल प्रोबेबिलिटी दिन्छ त्यसैले अहिलेको केसमा हाम्रो अल्फा इक्वल्स टु 0.05 छ सो त्यही भएर हामीले यहाँ खोज्दै जानुपर्छ है 0.99 बाट सुरु हुन्छ सो 0.05 चाहिँ हाम्रो अर्को नेक्स्ट पेजमा हुनुपर्छ ओके यहाँ हेर त एरिया एन्ड राइट टेल 0.05 छ राइट हाम्रो कति डिग्रीज अफ फ्रिडम छ अहिले व्हाट इज द डिग्री अफ फ्रिडम अहिले 1 डिग्रीज अफ फ्रिडम ओके 1 डिग्रीज अफ फ्रिडम 1 डिग्री अफ फ्रिडममा हेर त ट्याबुलेटेड भ्यालु चाहिँ 3.841 रहेछ ओके ट्याबुलेटेड भ्यालु 1 डिग्रीज अफ फ्रिडममा 5% अल्फाको भ्यालु 3.841 छ ओके नाउ सो त्यही भएर हामीले त्यो क्याल्कुलेटेड भ्यालु जुन 4.0191 को कम्प्यारिजनमा हाम्रो ट्याबुलेटेड भ्यालु सानो आयो राइट सो त्यही भएर हामीले के गर्छौं भन्दा वी रिजेक्ट द नल हाइपोथेसिस ओके रिजेक्ट यस नट ओके यदि क्याल्कुलेटेड भ्यालु ट्याबुलेटेड भ्यालु भन्दा ठुलो भयो भने वी रिजेक्ट द नल हाइपोथेसिस ओके सो यहाँसम्म कसैलाई के समस्या छ यस अर नो ओके ल सो हामी अब आज अर्को लर्निङ अब्जेक्टिभमा एन्टर गर्छौं है हाम्रो आजको लर्निङ अब्जेक्टिभ भनेको चाहिँ इन्फरेन्स अबाउट अ पपुलेसन भेरिएन्स हो हामीले अहिलेसम्म के गर्यौं भन्दा स्याम्पल मिन हेरेर पपुलेसनको मिन यति होला भनेर इन्फर गर्यौं त्यसपछि स्याम्पल प्रोपोर्सन हेरेर पपुलेसन प्रोपोर्सन यति होला भनेर इन्फर गर्यौं तर स्ट्याटिस्टिक्समा अर्को एकदमै इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ भेरिएन्स हो त्यसैले हामीले अब स्याम्पलको भेरिएन्स स्टडी गरेर पपुलेसनमा कस्तो खालको भेरिएन्स छ त कस्तो भेरिएबिलिटी छ भनेर स्टडी गर्छौं वा इन्फर गर्छौं भने त्यसलाई चाहिँ इन्फरेन्स अबाउट अ पपुलेसन भेरिएन्स भनेर भन्छ ओके र त्यसको लागि पनि हामीले काई स्क्वायर टेस्ट नै युज गर्छौं त्यो किन भनेर अहिले हेरौँला तर काई स्क्वायर टेस्टकै भित्र पर्छ है यो ओके नाउ इन्फरेन्स अबाउट अ पपुलेसन भेरिएन्स भने चाहिँ एउटा यो सिंगल पपुलेसनको लागि हो है टु पपुलेसन्सको लागि हैन सिंगल पपुलेसनको लागि ओके बिफोर मुभिङ अन म तिमीहरुलाई एउटा इम्पोर्टेन्ट नोटिस दिन्छु है हाम्रो अर्को लेक्चर भनेको चाहिँ काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिटको हुन्छ है ओके यो काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिटको लेक्चर हुन्छ अर्को त्यो लेक्चरको लागि चाहिँ तिमीहरुले यो रिभिजन गरेर आएनौ भने गाह्रो हुन्छ है यो बुकमा यहाँ लेखिएको रिभिजन यदि पुगेन वा गरेनौ भने नि यो काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिट पढ्न र बुझ्न एकदमै गाह्रो हुन्छ सो त्यही भएर यो रिभिजन पनि एकचोटी गर्नुस् डेप्थमा गर्नु परेन जस्ट यहाँ लेखिएका कुराहरुको रिभिजन यसो अलिअलि गर्नुस् ओके नाउ सो मैले यो लर्निङ अब्जेक्टिभ बुझाउनको लागि क्रिकेट बलको एउटा एक्जाम्पल लिन्छु है त सो क्रिकेट बलको एभरेज डायामिटर कति हुन्छ थाहा छ कसैलाई व्हाट इज द एभरेज डायामिटर अफ अ क्रिकेट बल क्रिकेट बलको एभरेज डायामिटर कति हुन्छ डज एनीबडी नो स्ट्यान्डर्ड साइज क्रिकेट बलको डायामिटर क्रिकेट बलको डायामिटर भनेको 60 यार्ड होला भन्छ फिल्डको भनेको हैन हो क्रिकेट बलको ए रे ओके सो थाहा छैन होला है 2.80 रिकेस सेस ओके 2.86
स्लाइड्समा हेरेर भने जस्तो लाग्यो। ओके, एनिवेज यहाँ तिमीहरूलाई देखाउन खोजेको कुरा चाहिँ के हो भने नि, जुन क्रिकेट बलहरू हुन्छ हामीलाई केही पनि डिफ्रेन्स फिल हुँदैन नि। भनेको स्टेसनरीमा गएर वा जहाँबाट तिमीहरूले क्रिकेट बल किन्छौ त्यहाँनिर एउटा क्रिकेट बल र अर्को क्रिकेट बलमा तिमीहरूलाई केही पनि डिफ्रेन्स खासै लाग्दैन। तर एकदम माइन्युट स्केलमा हेर्ने हो भने तिनीहरूको डायामिटरमा केही न केही फरक हुन्छ र त्यो किन हुन्छ भन्दा प्रोडक्सन प्रोसेसले गर्दाखेरि फरक हुन्छ। ओके, र त्यही भएर क्रिकेटको लागि चाहिँ यदि कुनै एउटा क्रिकेट बलको डायामिटर 2.80 देखि 2.86सम्म छ भने त्यसलाई चाहिँ स्ट्यान्डर्ड मान्दो रहेछ। ओके, 2.80 देखि 2.86सम्म भयो भने द्याट इज गुड, त्यो चाहिँ क्रिकेट बल भनेर पास हुने भयो। ओके, सो यदि 2.80 मिनिमम र 2.86 म्याक्सिमम हो भने यसको एभरेज चाहिँ कति हुन्छ? एभरेज 2.83 जस्तो हुन्छ, राइट? 2.80 र 2.86 को एभरेज 2.83 हुन्छ। ओके, त्यस्तै गरी क्रिकेटको केसमा मात्र होइन, तिमीहरूले अरू बलहरूको केसमा पनि त्यही फरक हेर है। सर्टेन रेन्ज हुन्छ क्या। फिल्ड हकी भनेको 2.8 देखि 2.96सम्म हुँदो रहेछ। बेसबलको यो रेन्ज हुँदो रहेछ। यो भन्नुको मिनिङ के हो भने प्रोडक्सन प्रोसेसमा हुने केही भेरिएबिलिटीले गर्दाखेरि यो भेरिएसनहरू आउँछ। ओके, नाउ अब यो भेरिएसन भन्दा पनि बाहिर गयो भने त त्यो एक्सेप्टेबल भएन, त्यो स्ट्यान्डर्ड साइज भएन। त्यही भएर त्यो भेरिएबिलिटी भन्दा बाहिर गएको छ कि छैन, प्रोडक्सन प्रोसेस कन्ट्रोलमै छ कि छैन, जति स्ट्यान्डर्ड साइजको प्रड्युस गर्नुपर्ने गरिरहेको छ कि छैन भनेर स्टडी गर्नु पर्यो भने चाहिँ हामी इन्फरेन्स अफ पपुलेसन भेरिएन्स गरेर गर्छौँ। ओके, र हाम्रो लर्निङ अब्जेक्टिभ चाहिँ यसमै बेस्ड छ। ओके, नाउ for the cricket ball from the information given, माथि दिएको इन्फर्मेसनको आधारमा let's assume a cricket ball with 2.83 inches in diameter is the perfect cricket ball. Okay, एभरेज 2.83 डायमिटर भयो भने चाहिँ त्यो चाहिँ पर्फेक्ट क्रिकेट बल हो भनेर अज्युम गरौँ। यदि त्यो हो भने यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसन प्लस माइनस 0.03 इन्चेसको दिन्छ हो। यहाँ त 2.83 बाट 2.80 घटायो भने 0.03 आउँछ, फेरि 2.83 बाट 2.86 घटायो भने 0.0 माइनस 0.03 आउँछ। सो स्ट्यान्डर्ड डेभिएसन चाहिँ प्लस माइनस 0.03 इन्चेस छ। त्यसको मिनिङ भेरिएबिलिटी चाहिँ कति आउने रहेछ त भन्दा 0.0009 इन्चेस स्क्वायर। ओके, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने बित्तिकै भेरिएन्स आउँछ, राइट? सो त्यही भेरिएबिलिटी निकालेको। ओके, यो भनेको चाहिँ किप इन माइन्ड यो स्ट्यान्डर्ड जुन स्पेसिफिकेसन हो है, स्ट्यान्डर्ड स्पेसिफिकेसन एभरेज 2.83 इन्चेस र भेरिएन्स चाहिँ 0.0009 इन्चेस स्क्वायर। नाउ अब भेरिएबिलिटीलाई इग्नोर गर्यो भने के हुन्छ हेरौँ है त। व्हाट इफ भेरिएबिलिटी इज इग्नोर्ड? नाउ इमेजिन दिस क्रिकेट बल, तिमी स्टेसनरीमा गयो, क्रिकेट बल माग्यौ, यो क्रिकेट बल पायौ र यो क्रिकेट बलको डायमिटर चाहिँ 1.93 इन्चेस रहेछ। ओके, नाउ फर सम रिजन के भयो भन्दा तिमीले जुन क्रिकेट बल, यो क्रिकेट बल तिमीले जुन किनेर लगेको थियौ त्यो क्रिकेट बल हरायो, तिमीलाई गेम खेल्नु नै छ। सो तिमी फेरि स्टेसनरीमा गयौ, क्रिकेट बल मागेको यो साइजको क्रिकेट बल दियो तिमीलाई र यो क्रिकेट बलको साइज चाहिँ फेरि 2.83 इन्चेस रहेछ। के भयो भन्दा यो क्रिकेट बल पनि हरायो, फेरि स्टेसनरी गयो, स्टेसनरी गएर क्रिकेट बल माग्दा तिमीलाई यो साइजको क्रिकेट बल दियो र यसको डायमिटर चाहिँ 3.76 इन्चेस रहेछ। ओके, नाउ will you be satisfied or not? That is the question. Is this good thing? You know, right? ओके, सो यहाँ हामीले के देखिरहेछौँ भन्दा भेरिएसन एकदमै भेराइ गरिरहेछ क्रिकेट बलहरू। ओके, एकअर्कामा भेरिएसन छ। ओके, नाउ
तर यहाँ हेर त यदि तिमीले यिनीहरूको एभरेज डायमिटर तिनटाको क्याल्कुलेट गर्यो भने त 2.83 इन्चेस नै आउँछ राइट 1.93 2.83 र 3.76 को एभरेज निकाल्यो भने त 2.83 इन्चेस नै आउँछ नाउ वुड यु एक्सेप्ट दिस ब्याच अफ बल्स अर नट भेरिएन्सलाई इग्नोर गरेर एभरेज मात्र हेर्ने हो भने वुड यु एक्सेप्ट दिस ब्याच अफ बल्स यो ब्याचलाई एक्सेप्ट गर्छौ कि गर्दैनौ यस अर नो है गर्दिनौ ओके नो राइट ओके एभरेज त ठिक छ एभरेज त स्ट्यान्डर्ड स्पेसिफिकेसन जति भनेको त्यति नै छ तर भेरिएसन हेर त कति धेरै छ सो दिस इज नट अ गुड ब्याच अफ बल्स ओके यो चाहिँ गुड ब्याच छैन नो imagine what would happen if a certain cricket ball manufacturer cricket balls in this manner right though average is maintained at its standard specification of 2.83 inches the production seems to be lacking consistency in other words there is huge variability in the production of these balls lacking consistency भन्नु नै के हो भन्दा variability huge छ भनेर भनेको है consistency र variability are opposite to each other okay now hence in real world there are some quality control inspectors who are using their knowledge of statistics to make sure we get to play cricket with decent standard sized balls for this however the quality inspector must have a sound knowledge of testing of hypothesis for a single population variance okay so the quality inspector सँग यो knowledge भयो भने मात्र उसले डिसेन्ट साइज क्रिकेट बल्सहरू प्रोड्युस गर्न सक्छ र यो रियल वर्ल्डमा हुन्छ पनि है स्पेशली क्वालिटी कन्ट्रोलको केसमा प्रोडक्सनको केसमा यो यस्तो गरिरा हुन्छन् उनीहरूले ओके नाउ हाम्रो अब यो डिफ्रेन्ट टाइप्स अफ हाइपोथेसिस टेस्टिङ भएको भएर यसको टेस्ट स्ट्याटिस्टिक पनि फरक हुन्छ है र यसको टेस्ट स्ट्याटिस्टिक चाहिँ यो हुन्छ दिस chi square equals to n minus 1 s square by sigma square ओके यो चाहिँ तिमीहरुको टेस्ट स्ट्याटिस्टिक हो र यो टेस्ट स्ट्याटिस्टिकले chi square distribution फलो गर्छ which follows chi square distribution र कति डिग्री अफ फ्रीडम भन्दा n minus 1 डिग्रीज अफ फ्रीडम ओके n minus 1 डिग्रीज अफ फ्रीडममा हामी फलो गर्छ सो दिस इज योर टेस्ट स्ट्याटिस्टिक सो हामी अब यो टेस्ट स्ट्याटिस्टिक कहाँबाट आयो र के गरी आयो यसमा चाहिँ जाँदैनौँ ओके हामी जस्ट अप्लाई मात्र गर्छौं सो दिस इज द टेस्ट स्ट्याटिस्टिक विल बी युजिङ ओके यो तल दिएको नोट चाहिँ एकदम इम्पोर्टेन्ट छ सो प्लिज कीप इन माइन्ड दैट So हु इज दैट माइक्रोफोन अफ गर है okay so keep in mind that chi square will be best approximation if the parent population is normal यदि parent population normal हो भने चाहिँ chi square best approximation हुन्छ no doubt okay तर यदि parent population normal भएन भने पनि chi square लाई good approximation को रूपमा चाहिँ लिन सकिन्छ है यो चाहिँ कहाँबाट आयो भन्दा एम्पिरिकल रिसर्चहरु गरेर थाहा भएको कुरा हो नन नर्मल पपुलेसनबाट को लागि पनि यो एप्रोक्सिमेट गर्दाखेरि इट फिट्स भनेर एम्पिरिकल रिसर्चहरुले प्रोवाइड गरेको एभिडेन्सको थ्रुबाट भनेको है ओके now let's jump into the numerical and let's look at the scenario but before moving into that let's look at that chi square table है अघि हामीले chi square table हेर्यौं र तिमीलाई मैले यसमा के बुझाउन खोजेको भन्दा जस्तो तिमीलाई अल्फा इक्वल्स टु 5% भनेर भन्नुको मिनिङ चाहिँ यो हो के एरिया टु द राइट दिएको हुन्छ तिमीहरुको टेबलले ओके जस्तो एरिया टु द राइट इक्वल्स टु 0.05 छ भन्नुको मिनिङ के हो भन्दा अल्फा इक्वल्स टु 5% ओके अल्फा इक्वल्स टु 5% त्यसपछि एरिया इज 0.05 भनेर भनेको छ नि यो भनेको अल्फा इक्वल्स टु 5% हो त सेकेन्ड केसमा नि इज दैट अल्फा इक्वल्स टु 5% सेकेन्डमा
सेकेन्डमा अल्फाको भ्यालु कति हुन्छ या सेकेन्डमा अल्फा इक्वल्स टु 0.95 हुन्छ ओके तिमीहरूलाई बुकले दिने भ्यालु भनेको एरिया टु द राइटको भ्यालु हो ओके एरिया टु द राइट सो यसमा चाहिँ यो सेकेन्डमा अल्फा इक्वल्स टु 0.95 छ नट 0.05 सो यो कुरा चाहिँ क्लियर हुनुपर्छ है ओके त्यसपछि तिमीहरूको टु टेल टेस्टमा चाहिँ यसरी यस्तो यो हुन्छ है सी भनेको कन्फिडेन्स लेभल हो ओके यदि सी भनेको 0.95 कन्फिडेन्स लेभल भयो भने अल्फा भनेको 5 हुन्छ र टु साइडमा हामीले त्यो 5 लाई डिभाइड गर्छौं 5 हो भने 0.025 र 0.025 आउँछ ओके न काई स्क्वायर टेबलमा हेर्ने बेलामा यो रेफरेन्स लिएर हेर भनेर भन्नु खोजेको है ओके नाउ क्रिकेट बल एक्जाम्पल कन्टिन्युड अनि अब हामी न्युमेरिकलमा इन्टर गर्छौं है त नाउ इमेजिन योरसेल्फ इन द फलोइङ सिचुएसन You are hired as a quality control inspector in NCM Co Limited, top manufacturer of professional cricket balls. Okay, so NCM Co Limited produces cricket balls, professional cricket balls. Your duty is to make sure that the specification of the manufactured cricket balls meet the standard. भनेको जुन क्रिकेट बल म्यानुफ्याक्चर भएको छ तिनीहरूले स्ट्यान्डर्ड मिट गरिरहेको छ भनेर चेक गर्नु तिम्रो ड्युटी हो Now, standard चाहिँ के हो भन्दा mean 2.83 inches diameter को ओके र diameter को variance चाहिँ कति हुनुपर्छ 0.0009 inches स्क्वायर सम्म हुन पाउँछ ओके यसको भेरिएबिलिटी चाहिँ यति हुन पाउँछ भनेर भनेको छ that is the standard है now assume that the distribution of diameter of cricket balls are normally distributed भनेको डायमिटर्स अफ क्रिकेट बल्सहरु चाहिँ नर्मली डिस्ट्रिब्युटेड भएको छ प्यारेन्ट पपुलेसन चाहिँ नर्मली डिस्ट्रिब्युटेड भएको छ भनेर भनेको नाउ हियर इज हाउ यु शुड प्रोसीड भनेर भनेको छ सो व्हाट हाउ शुड यु प्रोसीड त भन्दा नाउ being a good student of statistics and aware that the parent population of distribution of diameter of cricket balls is normal you decide to select a sample size of 10 and proceed किन यो sample size 10 ले इनफ भएको can anyone give me the reason ओके च्याट स्क्रिनमा रिजन लेख्नुस् त किन यसमा sample size 10 लिदा पनि इनफ भएको साइज सिमिलर हुने भएर त्यही नै टेस्ट गर्न खोजेको त्यो त थाहै हुँदैन assumed normally distributed yeah very good so Mahima says assumed normally distributed भनेको parent population नै यदि normal छ भने right parent population normal छ भने सानो sample size ले पनि हामीलाई enough information दिन्छ के okay त्यही भएर sample size of 10 will be good here okay र प्रोडक्सन प्रोसेसहरुमा हुने पनि यही नै हो अब इमेजिन गर न क्रिकेट बल म्यानुफ्याक्चर भइराको छ डायमिटर चेक गर्नलाई मानौं न त्यो क्रिकेट बललाई आधी टुक्रा बनाएर चेक गर्नु पर्यो भने त धेरै स्याम्पल साइजमा त गर्दैन उनीहरुले राइट कस्ट लाग्छ धेरै सो त्यही भएर नर्मली डिस्ट्रिब्युटेड भएको छ भने हामीले सानो स्याम्पल साइजमा पनि गर्न सक्छौं ओके नाउ यु डिसाइड टु सेलेक्ट द स्याम्पल साइज अफ 10 and proceed you stand in front of the conveyor belt that is carrying newly produced balls and you randomly select 10 of them okay र तिमीले randomly 10 वटा बल सेलेक्ट गर्यो you went to your office with 10 balls okay and start measuring their average diameter त्यो 10 वटा बल लिएर तिमी तिम्रो अफिसमा गयौ र तिनीहरुको एभरेज तिनीहरुको डायमिटर नाप्न थाल्यौ okay further you want to be 99% confident that the balls are meeting the required specification okay so you want to be 99% confident भनेर भनेको छ है तर because of तिमीहरुको बुकमा यो 99% को लागि नभएको 95% बनाए है मैले okay so you want to be 95% confident that the balls are meeting the required specification तिमीहरु त्यो आफ्नो बलहरुले स्पेसिफिकेसन मिट गरेको छ भन्ने कुरामा चाहिँ 95% कन्फिडेन्ट हुन चाहन्छौ नाउ द डेटा इज प्रोवाइडेड इन द नेक्स्ट स्लाइड अर्को
Okay, so this is the sample. First sample को diameter नापेको 2.77 inches रहेछ. Second sample को diameter 2.80 रहेछ. Third sample को diameter 2.85. Okay, now 10 वटा sample 10 वटा बलको 10 वटा diameter चाहिँ यो रहेछ. Okay, now तिमीले यहाँ variation छ भनेर देख्न सक्छौ. 2.77 छ, कुनै 2.85 छ, कुनै 2.80 छ. So obviously यसमा के छ? Variability छ. Okay, now अब त्यो भेरिएन्स चाहिँ स्ट्यान्डर्ड स्पेसिफिकेसनसँग मिट हुने छ कि छैन भनेर टेस्ट गर्छौं र त्यसलाई नै इन्फरेन्स अफ द पपुलेसन भेरिएन्स भनेर भन्छ. ओके, सो यहाँसम्म कसैलाई केही क्वेसन छ? वी हेभ 1.5 minutes left before this session will be over. कसैलाई केही क्वेसन छ? You can turn on the mic and speak. बाँकी हामी अर्को सेसनमा कन्टिन्यू गर्छौं यसको न्युमेरिकल्स. ओके, सो कोही पनि बोलेन. आई गेस everyone understood. Okay, यो रिप्लेक्ट गरेको थियो त्यो 10 वटा स्याम्पल बलहरुको डायामिटर नापेको के. ओके, सो फर्स्ट को डायामिटर चाहिँ 2.77 इन्चेस आयो, सेकेन्ड को 2.80 र तिमीले त्यहाँ हेर्न सक्छौ डायामिटर फरक छ भनेपछि त्यहाँ भेरिएन्स छ, भेरिएबिलिटी छ. त्यही भेरिएबिलिटी चाहिँ पपुलेसन स्ट्यान्डर्डसँग मिट के हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसनसँग मिट हुन्छ कि हुँदैन चेक गर्न खोजेको. ओके ओके गाइस, सो सी यू इन द नेक्स्ट सेसन है त. नेक्स्ट सेसन जोइन गरिहाल्नुस् 1-2 मिनेटमै. Yes, okay. No. एक 2 मिनट कुरौँ न साथीहरुलाई. Okay. That would be ओके साथीहरु आउँदै गर्दा लेट मी आस्क यू सम क्वेशन है. सो मैले यहाँ च्याट स्क्रिनमा टाइप गरेको मान्छेलाई नै सोधे. सो उसको नामै यही अगाडि भएको भएर. सो मनिष तिमिल सिन्हा, क्यान यु हियर मी? Manish, you can turn on your mic. Okay. So तिमीलाई मैले के सोध्न खोजेको भन्दा नि तिमीले असाइनमेन्ट गर्दाखेरि नि हजुर सर के चाहिँ च्यालेन्जिङ हुँदो रहेछ टेस्टिङ अफ हाइपोथेसिसमा? खास च्यालेन्ज के रहेछ भनेर थाहा पायो? के रहेछ त च्यालेन्ज? सुरुमा मलाई च्यालेन्जिङ चाहिँ सर उस लाग्यो भन्नाले त्यो नल हाइपोथेसिस सेट गर्न चाहिँ मेरो एउटा मैले के बुझेको थिएन भन्दाखेरि चाहिँ यो टु टेल टेस्ट हुन्छ कि राइट टेल हुन्छ कि भन्ने बुझेको थिएन. अनि त्यो चाहिँ मैले क्लियर गरेँ. जस्तो मैले चाहिँ कस्तो थियो भन्दाखेरि क्लेम चाहिँ हामीले क्वेसन सोधेबाट क्लेम गर्ने हो कि त्यहाँ पहिल्यै भनेकोबाट क्लेम गर्ने भन्ने कुरा थियो. त्यो चाहिँ मैले क्लियर गरेको थिएँ. अनि अर्को भनेको सर हाम्रो उस छ नि एउटा टी डिस्ट्रिब्युसन छ नि. हजुर, टी डिस्ट्रिब्युसन लेभल अफ सिग्निफिकेन्स त हजुरले 1% दिनुभएको छ. हजुर, अनि यो वान टेल टेस्टमा चाहिँ हाम्रो यो टेबलमा चाहिँ छैन के त्यसको रिडिङ. त्यो भएको भए
कुनै केही रिजन लेख्दिएर मैले त्यसको सट्टामा यो लेभल यो युज गरेँ भनेर भन्दा भए हुन्थ्यो, केही फरक पर्दैन थियो। ए होइन, त्यो चोइसमा थियो क्वेसन चाहिँ, त्यो चाहिँ मैले आदि गरेँ अनि त्यसपछि ए छोडेको ए थिएँ, ए अरू ए गरेँ। ओके, त्यो मैले बुकबाट स्क्रिनसट लिएँ, सो त्यो केयरफुल भएन, तर इक्जामको केसमा चाहिँ दे विल बी केयरफुल। ओके, सो डोन्ट वरी अबाउट द्याट। ओके So, त्यही हो। ओके, सो मिस महिमा गुरुङ, क्यान यु हियर मी? Yes, can you turn on your mic? Is it possible? Mic problems, sir. Okay. Okay, guys. Okay. So there are enough participants now. So मलाई चाहिँ के लाग्छ भने तिमीहरूले च्यालेन्ज के फेस गर्नुपर्ने थियो भने फर्स्ट च्यालेन्ज के हुन्छ भने हाइपोथेसिस टेस्टिङको क्वेसनमा कुन चाहिँ हाइपोथेसिस टेस्ट गर्ने भनेर आइडेन्टिफाई गर्नु, द्याट इज द बिगेस्ट च्यालेन्ज। ओके, कुन हाइपोथेसिस टेस्ट युज गर्ने भनेर आइडेन्टिफाई गर्नु, द्याट इज द बिगेस्ट च्यालेन्ज। अहिले हामी क्लासमा स्टेप बाई स्टेप गइरहेको छौँ, सो त्यही भएर हामीलाई त्यो खासै गाह्रो लाग्दैन। तर इक्जाममा क्वेसन्सहरू जम्बल्ड गरेर राखेको हुन्छ, राइट? सिरियल्ली त राखेको हुँदैन। सो त्यही भएर कुन हाइपोथेसिस टेस्ट युज गर्ने भनेर आइडेन्टिफाई गर्नु, द्याट इज द बिगेस्ट च्यालेन्ज है। र त्यसपछिको सेकेन्ड बिगेस्ट च्यालेन्ज भनेको चाहिँ के हो भन्दा टेस्ट स्ट्याटिस्टिक के हुन्छ भनेर याद हुनु पर्यो। ओके, टेस्ट स्ट्याटिस्टिक यो हुन्छ भनेर चाहिँ कन्फर्म हुनुपर्छ, टेस्ट स्ट्याटिस्टिकमा प्रब्लम हुनै भएन। र अर्को नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने कुरा भनेको त त्यो त प्र्याक्टिसले आउँछ आफै। ओके, तिमीहरू प्र्याक्टिस गर्दै गएपछि तिमीहरूलाई आफै थाहा हुन्छ कि नल हाइपोथेसिस के राख्ने, अल्टरनेटिभ के राख्ने भनेर। र जहाँसम्म लाग्छ अहिलेसम्ममा तिमीहरू क्लियर भइसक्यो। तर किप इन माइन्ड कि यो चाहिँ सधैँ पर्सिस्ट हुने प्रब्लम, इभन मलाई पनि पर्सिस्ट हुने प्रब्लम चाहिँ के हो भन्दा कुन चाहिँ हाइपोथेसिस टेस्ट युज गर्ने भनेर चाहिँ अलिकति सोच्नु नै पर्छ क्या, ध्यान दिएर। ओके, किनभने तिमीले यो होला भनेर सुरु गर्लौ, पछि त्यहाँ दिएको क्वेसनमा दिएको सबै इन्फर्मेसन इन्कर्पोरेट गरेनौ भने त्यो वर्थलेस हुन जान्छ। ओके, सो त्यही भएर हाइपोथेसिस टेस्टको लागि त्यो कन्सेप्चुअल पार्ट पनि एकदमै इम्पोर्टेन्ट छ भनेर भन्न खोजेको। ओके, नाउ मुभिङ अन, नाउ लुक इन्टु दिस स्लाइड। ओके, नाउ अब हामी यसमा हाइपोथेसिस सेट गर्छौँ है त। यसमा अब हाइपोथेसिस सेटिङको लागि नल हाइपोथेसिस चाहिँ के हुन्छ भन्दा Yes, not sigma square equals to that 0.0009. That is the population variance is equal to 0.0009 inches square. यो भनेको चाहिँ के हो भन्दा तिमीले टेस्ट गर्न खोजेको स्ट्यान्डर्ड स्पेसिफिकेसन मिट गर्छ कि गर्दैन भनेर। ओके, टेस्ट गर्न खोजेको कुरा त्यो हो। यदि मिट गरेन भने त मिट गरिहाल्यो भने त हाम्रो यो जुन जे स्पेसिफिकेसन छ त्यो ओरिजिनल त मिट भएकै हुन्छ, राइट? सो त्यही भएर हाम्रो नल हाइपोथेसिस चाहिँ के हुन्छ भन्दा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन जति हुनुपर्ने त्यति नै छ भनेर सुरु हुन्छ यसमा। ओके, नाउ यसको अल्टरनेटिभ चाहिँ के हुन्छ भन्दा नट इक्वल टु, सो जस्ट अपोजिट अफ नल, द पपुलेसन भेरिएन्स इज नट इक्वल टु 0.0009 inches square. ओके, पपुलेसन भेरिएन्स चाहिँ योसँग इक्वल छैन भनेर द्याट इज द अल्टरनेटिभ हाइपोथेसिस। हाम्रो लेभल अफ सिग्निफिकेन्स यसमा हामी 5% राख्छौँ, किनभने हामी 95% कन्फिडेन्ट हुनु थियो। 95% कन्फिडेन्ट हुनु भनेको 5% हाम्रो अल्फाको भ्यालु हुन्छ। ओके, लेभल अफ सिग्निफिकेन्स हुन्छ। यहाँ 95 हो है, यो 99 लेखिरहेको छु तर 99 भ्यालु नभएको भएर 95 हो है त्यो। ओके, न टेस्ट स्ट्याटिस्टिक हाम्रो के हो भन्दा काई स्क्वायर इक्वल्स टु n - 1 s स्क्वायर बाई सिग्मा स्क्वायर। ओके, अब यहाँ हेऱ्यो भने नि तिमीलाई n को भ्यालु पनि दिएको छ, सिग्मा स्क्वायर पनि दिएको छ। सिग्मा स्क्वायर कहाँबाट आउँछ भन्दा नल हाइपोथेसिसबाट आउँछ। हेर त, नल हाइपोथेसिसमा जे हो नि इज इक्वल टु त्यही नै त्यहाँ सिग्मा स्क्वायर राख्ने हो। ओके, सो दिस इज योर सिग्मा स्क्वायर। सिग्मा स्क्वायर पनि दिएको छ, n पनि दिएको छ। अब मात्र s स्क्वायर कम्प्युट गर्नुपर्छ। यो भनेको स्याम्पल भेरिएन्स कम्प्युट गर्ने, स्याम्पल भेरिएन्स डेटाबाट कम्प्युट गर्न आउँछ तिमीहरूलाई, राइट? डेटा दिएको छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न आउँछ। स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्यो भने स्याम्पल भेरिएन्स आउँछ। ओके,
Now looking at the formula, we are all given except for s square. Computation गर्यो भने तिमीहरुले s square को भ्यालु चाहिँ यति पाउँछौ. Okay, 0.00067. s square को भ्यालु 0.00067 पाउँछौ. अब chi square calculated भनेको चाहिँ के हो? n minus 1 s square by sigma square. So 10 minus 1 हाम्रो s square को भ्यालु divided by sigma square, population variance को भ्यालु. Okay, chi square calculated 6.7 आउँदो रहेछ. Okay, now अब critical value निकाल्नु पर्यो. Critical value निकाल्नको लागि यो two tail test हो, right? किनभने या मैले रेकर्ड गरिरहेको छु. ओके, सरी. ओके, क्रिटिकल भ्यालु निकाल्नु. क्रिटिकल भ्यालु को लागि हामीले यहाँ तिमीहरुले नल हाइपोथेसिसमा अल्टरनेटिभ हाइपोथेसिस हेर्यौ भने इज नट इक्वल टु भनेर देख्छौ, राइट? सो त्यही भएर यो के हो भन्दा टु टेल टेस्ट हो. टु टेल टेस्टमा रिजेक्सन रिजन कति वटा हुन्छ? कति साइडमा हुन्छ रिजेक्सन रिजन? टु टेल टेस्टमा टु साइड्स हो, राइट? सो this will further result in upper and lower critical value, right? Two sides ma rejection region हुने भएको भएर त्यसले एउटा upper critical value र lower critical value दिन्छ. Okay, now अब कसरी कम्प्युट गर्ने त भन्ने कुरा that is important है. यहाँ हामीलाई अब के दिएको छ भन्दा अल्फा को भ्यालु 0.05 छ है. डिग्री अफ फ्रीडम कति छ? n-1, that is 9. Okay, 5% अल्फा, 9 degrees of freedom. भनेपछि अब हाम्रो दुईतिर रिजेक्सन रिजन हुँदाखेरि त अल्फा बाँडिन्छ, राइट? अल्फा डिवाइडेड बाइ 2 हुन्छ. सो अल्फा डिवाइडेड बाइ 2 गर्दा 0.025 आउँछ. ओके, सो लेफ्ट तिर 0.025% र राइट तिर 0.025%. ओके, नाउ अप्पर क्रिटिकल भ्यालु भनेको चाहिँ कति आउँछ भन्दा न यसको लागि तिमीहरुको बुक अगाडि छ वा त्यो अगाडि छ भने एकचोटी हेर है. साइमल्टेनियसली यहाँ देखाउन मिलेन, तर अप्पर क्रिटिकल भ्यालु भनेको chi स्क्वायर अल्फा बाइ 2 n-1 chi स्क्वायर 0.025 9. ओके, सो यसमा कसरी बुझौँ मलाई नै एकछिन है. लेट मी युज पेन. ओके, ओके, न यहाँ हेर है. यो तिमीहरुको chi स्क्वायर डिस्ट्रिब्युसन हो भने ओके 5% लेभल र 9 डिग्रीज अफ फ्रीडम को chi स्क्वायर डिस्ट्रिब्युसन यो हो भने ओके अप्पर क्रिटिकल भ्यालु भनेको यता कतै होला. ओके, लोअर क्रिटिकल भ्यालु भनेको यता कतै होला. ओके, नाउ यो एरिया भनेको कति हुन्छ भन्दा 2.5% हुन्छ. ओके, नाउ यो एरिया भनेको चाहिँ कति हुन्छ भन्दा बाँकी 2.5% हुन्छ. ओके, अब यहाँनेरि एउटा क्रिटिकल भ्यालु आउँछ, यहाँनेरि अर्को क्रिटिकल भ्यालु आउँछ. अप्पर क्रिटिकल भ्यालु भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दा chi स्क्वायर अल्फा बाइ 2 n-1. दिस इज योर अप्पर क्रिटिकल भ्यालु. ओके, अल्फा बाइ 2 को भ्यालु पनि तिमीहरुलाई थाहा छ, डिग्रीज अफ फ्रीडम पनि थाहा छ. अब यो तिमीहरुले टेबलमा गएर हेर्यौ भने 19.023 आउँछ. ओके, सो टेबलमा तिमीहरुको त्यसको भ्यालु 19.023 आउँछ. सो क्यान एनीबडी टेल मी लोअर क्रिटिकल भ्यालु चाहिँ कति हुन्छ? व्हाट इज द लोअर क्रिटिकल भ्यालु? Sazan says 1 by something, 1 by 19.023 होइन, त्यो यफ टेस्टमा युज हुन्छ, chi स्क्वायर को लागि हुँदैन. त्यो लोअर क्रिटिकल भ्यालु कति हुन्छ? ओके, सो यहाँ किप इन माइन्ड है, अप्पर क्रिटिकल भ्यालु मात्र हेरौँ. मैले एकचोटी लोअरलाई बिर्सिदिएँ, म अप्पर कसरी आयो भनेर देखाउँछु है. अप्पर क्रिटिकल भ्यालु भनेको राइट टेलमा कति एरिया हुनुपर्छ भनेको छ 2.5%.
ओके राइट टेलमा 2.5% हुनुपर्छ भनेको छ त्यो हो भने यहाँ हेरौँ है त यो तिमीहरूको बुककै टेबल हो है राइट टेलमा कति पर्सेन्ट हुनुपर्छ भनेको छ भन्दा 0.25% हुनुपर्छ भनेको छ ओके सो 0.25% भनेको छ हाम्रो डिग्रिज अफ फ्रिडम अहिले कति छ भन्दा 9 छ ओके न यो 0.25 र 9 को तिमीहरूको कन्जङ्सन पोइन्ट हेर्यो भने यो 19.023 आउँछ ओके सो 19.023 हाम्रो अप्पर क्रिटिकल भ्यालु भयो अब लोअर क्रिटिकल भ्यालु चाहिँ कसरी निकाल्ने सेम हुन्छ लोअर क्रिटिकल भ्यालु के हुन्छ -19.023 ओके सोनियाले -19.023 भन्नको लागि नि सबभन्दा पहिला किप इन माइन्ड के भन्दा काई स्क्वायर डिस्ट्रिब्युसन सिमेट्रिक डिस्ट्रिब्युसन होइन त्यही भएर माइनसमा त्यो प्लसमा जे आयो माइनसमा त्यो आउँदैन एउटा कुरा अर्को कुरा काई स्क्वायरको भ्यालु कहिले पनि नेगेटिभमा जाँदैन मिनिमम भ्यालु 0 हुन्छ सो त्यही भएर इट कान्ट बी -19.023 ओके नाउ लोअर क्रिटिकल भ्यालु चाहिँ कति हुन्छ त भन्दा के अरे 2.7 ओके लोअर क्रिटिकल भ्यालु 2.7 हुन्छ तर यो कसरी निस्क्यो त द्याट इज इम्पोर्टेन्ट राइट सो त्यसको लागि यहाँ हेरौँ है ओके सो दिस इज यर काई स्क्वायर भ्यालु तिमीहरूको यहाँ अप्पर क्रिटिकल भ्यालु अप्पर भ्यालु आइहाल्यो ओके यो यु आइसक्यो अब तिमीहरूको लोअर क्रिटिकल भ्यालु निकाल्नु पर्ने छ भनेको यो पोइन्ट निकाल्नु पर्ने छ ओके तिमीहरूको बुकले तिमीहरूलाई कस्तो कस्तो एरिया दिन्छ भन्दा राइटको प्रोबेबिलिटीको एरिया दिन्छ ओके राइटको एरिया दिन्छ भनेपछि यो पुरै भनेको 100% हुन्छ ओके यो होल 100% हुन्छ 100% मध्ये तिमीले यो राइट लेफ्टमा 2.5% को यो भ्यालु निकाल्नु पर्यो भने बाँकी कति पर्सेन्ट हुन्छ 97.5% हुन्छ राइट सो त्यही भएर तिमीहरूले यसको हेर्नु पर्यो भने चाहिँ यहाँनिर हेर्ने यहाँ 0.975 ओके राइटपट्टि कति एरिया हुनु पर्यो त भन्दा 0.975 र 97.5% एरिया र 9 डिग्रिज अफ फ्रिडममा हेऱ्यो भने तिमीहरूले 2.7 पाउँछ ओके सो यदि तिमीहरू अझै योमा क्लियर भएन भने म तिमीलाई के सजेस्ट गर्छु भने युट्युबमा एकचोटि काई स्क्वायरको भ्यालु कसरी हेर्ने भनेर एकचोटि भिडियो हेर भनेर सजेस्ट गर्छु है किनभने तिमीहरूले एनिमेसन युज गरेर दुनियाँथोक गरेर गर्न सक्छ मैले यहाँ सकिरहेको छुइनँ सो त्यही भएर आई सजेस्ट यु टु डु द्याट है र अहिलेको लागि चाहिँ तिमीहरूले यो भ्यालुहरूलाई टेबलमा ट्याली गरेर पनि निकाल्न सक्छौ है कसरी गरेको होला भनेर एउटा इन्ट्युसन जेनेरेट गर्न चाहिँ सकिन्छ ओके सो हाम्रो फेल टु क्रिटिकल रिजन फेल टु रिजेक्ट रिजन चाहिँ के हुन्छ त भन्दा 2.7 देखि 19.023 राइट किनभने राइटमा पनि रिजेक्ट हुन्छ लेफ्टमा पनि रिजेक्ट हुन्छ बिचको रिजन चाहिँ एक्सेप्ट रिजन हो वा फेल टु रिजेक्ट रिजन हो त्यही भएर त्यो रिजन चाहिँ 2.7 देखि 19.023 सम्म हुन्छ अब हाम्रो क्याल्कुलेटेड भ्यालु कति थियो 6 point something थियो राइट since chi square calculated equals to 6.7 lies in the fail to reject region we do not reject the null hypothesis हामीले null hypothesis लाई रिजेक्ट गर्दैनौं किनभने त्यो 2.7 देखि त्यसको इन्टरभलको बीचमा पर्छ कन्क्लुजन चाहिँ के हो भन्दा hence the evidence is not enough to conclude that the population variance is not equal to standard भन्नुको मिनिङ पपुलेसनको भेरिएन्स चाहिँ स्ट्यान्डर्डमा छैन भनेर भन्न चाहिँ पाइएन एभिडेन्स पुगेन therefore production of cricket balls can be continued for now र अहिलेको लागि हामीले प्रोडक्सन अफ क्रिकेट बल्स चाहिँ कन्टिन्यू गर्न सक्छौं ओके सो यहाँसम्म कसैलाई के कन्फ्युजन छ ओके यस सो त्यो टेस्ट स्ट्याटिस्टिक्स को स्लाइड देखाउनु न ओके या
भन सोधन। ओके, सो यसमा च्यालेन्जिङ भनेको नि यो तिमीहरूको टु टेल टेस्ट सोध्यो भने चाहिँ लोवर क्रिटिकल भ्यालु निकाल्न च्यालेन्ज हो है। यो अप्पर क्रिटिकल भ्यालु त तिमीहरूलाई सधैँ नै निकालेर आएकै छ, तर लोवर निकाल्नलाई च्यालेन्ज हो। लोवर निकाल्नलाई तिमीहरूले यो एउटा इक्जाम्पललाई चाहिँ बेस मानेर यही अनुसार इन्ट्युसन जेनेरेट गर्न सक्छौ है त। ओके, सो यो सिनारियो 2 चाहिँ यो इन्डस्ट्रियल वायरमा इक्जाम्पल हो। यो एकचोटि पढ्नुहोस्, यो तपाईँहरूको लागि पढ्नलाई राख्दै हो। अनि अर्को यो बियरिङ्सको इक्जाम्पल मैले कम्प्लिट गरिदिएको छु है, यो पनि एकचोटि राम्रोसँग पढ। ओके, सो सबै यसमा मैले यो दुईटा न्युमेरिकल मैले कम्प्लिटली गरेको छु, एउटा टु टेल टेस्टको र एउटा वान टेल टेस्टको, र अर्को तीनटा चाहिँ तिमीहरूको ट्राई इट योरसेल्फ क्वेसन्सहरू छ है। ओके, सो देयर आर 3 ट्राई इट योरसेल्फ क्वेसन। यो तीनटा क्वेसन्स राम्रोसँग प्र्याक्टिस गर्यो भने इट विल बी इनफ। अब त्यो क्वेसन बुझ्नु नबुझ्नु त्यो आफ्नो ठाउँको कुरा हो, तर प्र्याक्टिसको लागि यो तीनटा नै राम्रोसँग गर्यो भने पनि इट विल बी भेरी इनफ। ओके, सो यहाँसम्म कसैलाई केही क्वेसन छ? छैन भने आई डोन्ट थिङ्क वी विल बी कन्टिन्युइङ मोर फर टुडे है। सर एकचोटि त्यो सेटिङ अफ हाइपोथेसिस भनिदिनु न। ओके, अघिको न्युमेरिकलको? हजुर। ओके, ओके, सेटिङ अफ हाइपोथेसिस यसमा चाहिँ के हुन्छ भन्दा पहिला हाम्रो जुन त्यो बल क्रिकेट बलको लागि पपुलेसनको भेरिएन्स वा क्रिकेट बलहरूको भेरिएबिलिटी चाहिँ यति हुनुपर्छ भनेर चाहिँ मान्छेहरूले एउटा स्ट्यान्डर्ड तोकिरहेको हुन्छ। ओके, एउटा स्ट्यान्डर्ड तोकेको छ। अब तिमीले मानौ तिम्रो कम्पनीले चाहिँ क्रिकेट बल प्रड्युस गर्छ भने तिमीले अब के टाइममा टेस्ट गर्नुपर्छ भन्दा तिम्रो कम्पनीबाट प्रड्युस भएको क्रिकेट बलले त्यो स्ट्यान्डर्ड मिट गरिरहेको छ कि छैन भनेर टेस्ट गर्नुपर्ने हुन्छ। ओके, सो त्यही भएर हाम्रो लागि नल हाइपोथेसिस चाहिँ एउटा पपुलेसनले तोकेको एउटा स्ट्यान्डर्ड हुन्छ। ओके, जुन पास्टदेखि नै तोकिएर आएको एउटा स्ट्यान्डर्ड चाहिँ त्यो हाम्रो नल हाइपोथेसिसमा बस्छ। र अल्टरनेटिभ हाइपोथेसिस चाहिँ प्रत्येकचोटि तिमीले चेक गर्न खोजेको के हो भन्दा पपुलेसन स्ट्यान्डर्डसँग मिट हुँदैन कि क्या हो, पपुलेसन स्ट्यान्डर्डसँग मिट हुँदैन कि क्या हो भनेर टेस्ट गर्न खोजेको हुन्छौ। सो त्यही भएर हाम्रो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ जहिले त्यो तोकिएको स्ट्यान्डर्डको अपोजिट हुन्छ क्या। ओके, सो जस्तो यो केसमा हाम्रो तोकिएको स्ट्यान्डर्ड 0.0009 थियो र हामीले चेक गर्न खोजेको चाहिँ छैन कि क्या हो भनेर टेस्ट गर्न खोजेको भएर यो अल्टरनेटिभ हाइपोथेसिसमा परेको। अरूलाई केही क्वेसन छ? फर्स्ट तिमी क्लियर भयो? दुई तीनवटा न्युमेरिकल हेर्दै जाऊ अनि त्यसपछि थाहा हुँदै जान्छ है कसरी आउँछ यो भनेर। अरू कसैलाई केही? ओके, ओके, सो यसकै लागि ट्राई गरौँ न त। ल नल र अल्टरनेटिभ मात्र सेट गरौँ। ल क्वेसन पढ्नुहोस् अनि नल र अल्टरनेटिभ सेट गर्न ट्राई गर्नुहोस् र त्यति नै गरौँ आजको लागि। A manufacturing company produces bearings produce गर्दो रहेछ। One line of bearings is specified to be 1.64 centimeters in diameter. 1.64 centimeters in diameter. A major customer required that the variance of the bearings be no more than 0.001 cm square.
The producer is required to test the bearings before they are shipped. So 16 bearings मा टेस्ट गर्छ. So यसको null hypothesis के हुन्छ, अल्टरनेटिभ के हुन्छ? Variance of bearings is less than 0.001. Less than or equal to होला है सजन. Sigma equals to 0.001 not. Sigma not equal. Okay. Yeah. Sigma square भनेको चाहिँ equals to 0.001 अनि त्यसपछि अल्टरनेटिभ भनेको चाहिँ हाम्रो सिग्मा स्क्वायर इज नट इक्वल टु 0.001. किनभने हामीलाई यहाँ दिएको स्ट्यान्डर्ड यो छ क्या, उसले यो स्ट्यान्डर्ड योभन्दा बढी हुनु हुँदैन भनेर भनेको छ. यो राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट हो कि टु टेल टेस्ट हो? Yeah, this is a right tail test. Right? Right tail test. Okay. Okay, guys. So यस्तै गरी नै गर्ने हो यो. It is not that difficult, है? सर हाम्रो त्यो के रे यच नट चाहिँ भेरिएन्स इज इक्वल्स टु 0.001 सेन्टिमिटर स्क्वायर हैन? अनि यच वान चाहिँ भेरिएन्स ग्रेटर देन हैन? हो, ग्रेटर देन. बिकज किनभने नल हाइपोथेसिसमा नो मोर देन भनेको छ, भन्नुको मिनिङ लेस देन अर इक्वल टु हुन्छ नि त. हजुर. तर लेस देनलाई त हामीले इग्नोर गर्छौं लेख्ने बेलामा. हुन चाहिँ त्यही हुन्छ तर इग्नोर गर्छौं नि त. हजुर. अब लेस देन अर इक्वल टु को अपोजिट के हुन्छ त? ग्रेटर देन. हो, त्यही भएर अल्टरनेटिभ चाहिँ ग्रेटर देन भएको. त्यही भएर राइट टेल टेस्ट भएको. ए हस्, थ्यांक यू. ओके. क्लियरली यहाँ गरेको छ, अत्तिनु पर्दैन है. जस्तो यहाँनेरि नै तिमीहरूले हेर्न सक्छौ नल हाइपोथेसिस पहिला मैले लेस देन इक्वल टु राखेको छु यो तिमीहरूलाई बुझाउन. तर हामी न्युमेरिकल्ली गर्दा त के गर्छौं भन्दा इज इक्वल टु मात्र राख्छौं, लेस देनलाई इग्नोर गर्छौं. अनि त्यसपछि अल्टरनेटिभ भनेको ठ्याक्कै त्यसको अपोजिट हो, राइट? ग्रेटर देन हुन्छ. ओके गाइस, सो आजलाई यति नै गरौँ है. अनि त्यसपछि मन्डे प्लिज मलाई एउटा टाइम भनिदिनुहोस् है, जुनसुकै टाइम भन्दा नि हुन्छ. दिउँसोको 1-2 बजेतिरको टाइम भए नि हुन्छ, बिहानकै टाइम मिल्छ भने बिहानकै भन्दा पनि हुन्छ. सो एकचोटि डिस्कसन गरेर मलाई टाइम दिनुहोस्, म असाइनमेन्टको रिभ्यू गर्छु. सो आफ्नो अनि त्यसपछि के मिस्टेक भएको रहेछ, के बुझेको रहेनछ त्यो थाहा हुन्छ. ओके, सो आजलाई यति नै गरौँ. कसैलाई के क्वेसन छ अरू? नभए छोडिदिउँ आजलाई यति नै गरौँ. लास्ट एकचोटि अगाडिको स्लाइड देखाइदिनु न सर. कहाँ अगाडिको भने के हो, कुन बाबु? सर 16 स्लाइड 16. ओ माय गॉड, यु आर काउन्टिङ द स्लाइड्स. मलाई थाहा छैन. ए ओके ओके, नाउ दिस वन. भन सर. भयो? ओके. Okay guys, so I'm ending the meeting. Have a great weekend and त्यसपछि stay safe. त्यसपछि give some time to your study also, है. So as usual म त्यो ड्राइभको बाट शेयर गरि नै हाल्छु है आजको मटेरियल्स पनि. Okay guys, bye guys.